जे पाते गर्दैन एउटा नियम हुन्छ मेरो परिवार यो हो मेरो समाज यो हो मेरो चोक यो हो मेरो नगरपालिका यो हो भन्ने हामीलाई थाहा छ म यो भूमिकामा छु मेरो कर्तव्य यो भन्ने हामीलाई के त थाहा छ त भन्दा त्यो ज्ञान चेतनाले गर्दा थाहा भयो त्यसले गर्दाखेरि हामीले पानीको लागि पनि धेरै कोसिस गरिरहेका छौँ क्या आज म बिहान बेलुका रुख रोप्न जान्छु किन होइन हामीले के अरे रोप्ने बिरुवाहरू ठुलो र रुख प्रजातिको बिरुवा हो भन्दाखेरि यताभरि तपाईँको चाहिँ घना जङ्गल भयो भने हाम्रो पानीहरू यतै हामीले चाहिँ खोला खोल्सीमा पाउन सक्छौँ क्या हामी श्रमबार भन्नु मतलब भोलि श्रम गर्नुभन्दा अगाडि चाहिँ यसो गर्छौँ क्या उलेर छोराछोरी कोही यसो के अरे पत्र लिएर आउनु न है यो के अरे बाटोमा त हुँदैन पत्र लिएर आएको नमस्ते आज शुक्रबार र हामी यो धरान 15 को त्रिवेणी छोकमा छौँ र आज मेयर हर्क साम्पाङज्यूको साप्ताहिक कार्यक्रम लागु औषध विरुद्धको अभियान र यसको लागि उहाँ पनि आइसक्नु भएको छ अन्य अभियन्ताहरू पनि भेला हुँदै हुनुहुन्छ उहाँहरू कर्णाली प्रदेशबाट आउनुभएको रहेछ दुईजना तपाईँहरू कर्णाली सुर्खेत कि कहाँबाट भन्नुभयो हजुर सुर्खेतबाट ओहो अनि यता कसरी आइपुग्नु त धरान आज काठमाडौँतिर फर्किनु लाग्यो ए हजुर अनि यता नै इटालीतिर आएको थिएँ ए हजुर खास त म यसो भएको कार्यक्रममा समर्थन जनाउन यस आज यसो लागु पदार्थ निर्वेशन विरुद्धको चाहिँ अभियान चलिरहेको अनि एकचोटि मेयर साहबलाई पनि भेट्नु हजुर एउटा समर्थन पनि जनाऊ उहाँलाई भेट्नको लागि पनि आउनुभयो नि भेट्नको लागि आएको किन यो उहाँलाई भेट्न किन यस्तो इच्छा क्या मिलेर बस्नु त्यो त सम्पूर्ण जनतालाई थाहा नै छ त्यो कुरा हजुर गर्दै हुनुहुन्छ के अभियानमा कार्यक्रम भएको छ त्यो कारणले गर्दा अब हामीले मुखले बोलिरहनुपर्ने अवस्था पनि छैन अब उहाँलाई चाहिँ सहयोग गर्नुपर्ने उहाँको चाहिँ राम्रो काममा समर्थन गर्नुपर्ने अवस्था चाहिँ छ अहिले त्यही भएर पनि तपाईँलाई आउनु मन लाग्यो त्यो त अवश्य आज भेट भयो हजुर भेट भयो आज एकदम खुसी लाग्यो होइन हजुर अब एकछिन कार्यक्रम छ कार्यक्रममा सहभागी भएर चाहिँ हजुर साथ सहयोग पनि दिउँ होइन तपाईँ सुर्खेतबाट आउनु भएको छ होइन अब त्यतातिर उहाँको विषयमा कस्तो कुराकानी हुन्छ तपाईँहरूको एरियामा चाहिँ अब उहाँको त सुर्खेत होइन नेपालभरि नै किन चर्चा त सबैतिरै छ र पनि कस्तो के खालको कुराकानी हुन्छ कि उहाँको विषयमा उहाँको त त्यही हो पोजिटिभली उहाँले जुन श्रमको अभियान थाल्नु भएको छ हजुर त्यो चाहिँ हरेक नेपालको हरेक गाउँ गाउँबाट हरेक क्षेत्रबाट चाहिँ तपाईँको निस्कनुपर्छ भन्ने चाहिँ सन्देश दिइरहनु भएको छ त्यसलाई चाहिँ त्यहाँको अधिकांश मानिसहरूले चाहिँ त्यसलाई पोजिटिभ नै लिनुभएको छ अब लगो लगो तपाईँको अब बिस्तारै केही समय चाहिँ लाग्छ लाग्छ है इम्प्रुभ हुन चाहिँ लाग्छ हजुर आजको भोलि त हुने सम्भवै छैन चेतना भन्ने कुरो बिस्तारै आफै होइन आउने कुरा हो एकदम खुसी लाग्यो तपाईँको नाम पनि भनिदिनुहोस् न मेरो नाम चाहिँ टेक सलाम नगर हजुर हर्षे मेरो सुर्खेत वीरेन्द्रनगर हजुर हामी चाहिँ काठमाडौँमै छु हजुर ए खुसी लाग्यो हस् थ्याङ्क यू त्यसो मानवहरू उहाँ सुर्खेत निवासी आउनुभएको छ कार्यक्रममा सहभागिताको लागि उहाँ पनि आदरणीय नगर प्रमुखज्यूको लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियान कार्यक्रम आज कतिको हप्ता हो चौहत्तरौँ हप्तामा हामी आइपुगेका छौँ र धरान महानगरपालिकाका विभिन्न स्थानहरूमा विभिन्न चोकहरूमा यो कार्यक्रम सम्पन्न हुँदै आइरहेकोमा आज हामी
धरान उपमहानगरपालिका वडा नम्बर 15 को त्रिवेणी चौकमा उपस्थित भएका छौं र यस अभियानमा यस चौकका वरिपरि रहनु भएका आदरणीय दाजुभाइ तथा दिदीबहिनी जोहरूलाई यस कार्यक्रममा शरीक भएर उपस्थित भइदिनु हुनुकोमा लागि म हार्दिक अनुरोध गर्दछु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू त्रिवेणी चौकमा लागुपदार्थ दुर्व्यसन विरुद्धको महाअभियानमा हामी उपस्थित भएका छौं र यस अभियानमा सम्पूर्ण वरिपरि उभिरहनु भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस चौकमा आएर उपस्थित भई सहभागी भइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण यहाँहरूलाई यस लागुपदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानमा उपस्थित भई सहभागी भइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ धरान उपमहानगरपालिकामा लागुपदार्थ दुर्व्यसनको समस्या निकै उच्च रहेको कुरा यहाँहरूलाई जानकारी छँदैछ होइन र यस अभियानमा अहिले विश्वभरिमा हेर्ने हो भने कुल अपराधहरूमध्येको 60% अपराध लागुपदार्थ दुर्व्यसन विरुद्धको सँग सम्बन्धित रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र वर्षेनी 1 करोडभन्दा बढी युवा युवती र यो लागुपदार्थ दुर्व्यसन गर्नेहरूको मृत्यु यस रोगबाट भइरहेको अवस्था छ नेपाल पनि यो समस्याबाट ग्रसित छ र धरान उपमहानगरपालिका पनि यसबाट ग्रसित हुँदै आइरहेको छ दसैँ राम्रो भयो होला म धेरै नबोलिकन कविता वाचनतर्फ नै लागे कविता चाहिँ आज चाहिँ विशेष गरेर हाम्रो डियर ज्यूले सञ्चालन गरिरहनु भएको लागु दुर्व्यसन विरुद्धको अभियान अन्तर्गत मैले बेला बेला भन्ने गरेको छु र यसका पनि धेरै पाटाहरू छन् कहिले अभिभावकलाई फोकस गरेर कहिले बच्चा बच्चीलाई कहिले जो दुर्व्यसनमा फसिसक्नु भएको छ कहिले कारोबार गर्नेलाई यस्तै यस्तै कुराहरूमा चाहिँ मैले कविता वाचन गर्ने गरेको छु आज चाहिँ मैले खास गरेर गार्जेनहरूलाई चाहिँ फोकस गर्न खोजेको छु अस्ति भनेको जस्तै टुक्रे खालको कविता छ वाचन गर्न लागे टाढा राखौँ जसरी नि बालबच्चालाई नसाबाट टाढा राखौँ जसरी नि बालबच्चालाई नसाबाट जोगाउँ तिनलाई भविष्यमा लाग्न सक्ने दशाबाट टाढा राखौँ जसरी नि बालबच्चालाई नसाबाट जोगाउँ तिनलाई भविष्यमा लाग्न सक्ने दशाबाट बालबच्चालाई दुर्व्यसनबाट बचाउन सधैँ दिनुपर्छ ध्यान बालबच्चालाई दुर्व्यसनबाट बचाउन सधैँ दिनुपर्छ ध्यान नत्र लिन्छ लागु औषधले व्यर्थमा नानी बाबुहरूको ज्यान विचार गरौँ बालबच्चाको एक एक आनी बानी विचार गरौँ बालबच्चाको एक एक आनी बानी सङ्गत गर्न लगाऊँ साथीभाइ छानी छानी विचार गरौँ बालबच्चाको एक एक आनी बानी सङ्गत गर्न लगाऊँ साथीभाइ छानी छानी बालबच्चालाई भविष्यको कर्णधार ठानी बालबच्चालाई भविष्यको कर्णधार ठानी बनाउने कोसिस गरौँ असल अनि ज्ञानी बालबच्चालाई भविष्यको कर्णधार ठानी बनाउने कोसिस गरौँ असल अनि ज्ञानी सचेत नागरिक र सिँगै समाज सधैँ सँगै अघि बढौँ सचेत नागरिक र सिँगै समाज सधैँ सँगै अघि बढौँ लागु औषध कारोबारलाई पुरै बन्द गरौँ सचेत नागरिक र सिँगै समाज सधैँ अघि बढौँ लागु औषध कारोबारलाई पुरै बन्द गरौँ चेतनाको दियो बाली युवा दाजुभाइ दिदीबहिनी जागौँ चेतनाको दियो बाली युवा दाजुभाइ दिदीबहिनी जागौँ कुलतबाट छुट्टालाई बरु श्रमदानतिर लागौँ कुलतबाट छुट्नलाई बरु श्रमदानतिर लागौँ धन्यवाद जय धरान परिवर्तन ल्याउने कुरामा हामी विश्वास राख्छौँ र उहाँले धेरै अभियानमा पटक पटक उहाँले यस्तो कार्यक्रममा कविताहरू गीतहरू सुनाइराख्नु भएको छ आज प्रफुल्ल भण्डारी ज्यूसँग मेरो कुरा भएको थियो उहाँले आज आउनु भएन उहाँ विराटनगरमा
टीका लगाउन माउली जानु भएको छ अर्को हप्तामा समय सुन्छु भनेर मैले भन्नु भएको थियो र यसपछि वास्तवमा लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान हामीले फैलाउनु नै आवश्यक छ किनभने धरान उपमहानगरपालिकामा हामीले विभिन्न क्रियाकलापहरू धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुखले सञ्चालन गर्दै आइरहनु भएको छ खाने पानीको समस्या धरान उपमहानगरपालिकामा थियो समस्याहरू क्रमिक रूपमा समाधान हुँदै गइरहेको छ यद्यपि कामहरू हुँदै गरे तापनि पूर्ण रूपमा सफल हुन सकेको छैन त्यसको लागि तपाईँ हामी सबै मिलेर नगर प्रमुख आदरणीय नगर प्रमुखज्यूलाई हामीले साथ दिनुपर्छ त्यस्तै गरेर विभिन्न किसिमका सर्वारोगहरू महामारी जुन अहिले डेङ्गुको महामारी फैलिएको थियो त्यसमा नगर प्रमुखज्यूले आफै उपस्थित भएर टोल टोलमा गल्ली गल्लीमा गएर विभिन्न सरकारवालाहरूसँग समन्वय गरेर धरानलाई मतलब डेङ्गु मुक्त क्षेत्र हामीले मतलब घोषणा त गरिसकेका छैन तर हाम्रो देश अहिले समस्याको रूपमा छैन र नेपालभरि नै अहिले धेरै कम भइरहेको अवस्था छ र धरानमा अहिले डेङ्गुको समस्या छैन अहिले धरान उपमहानगरपालिकाका नगर प्रमुख श्रीमान हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु हामी सदा चाहिँ प्रत्येक सुधारवार शुक्रबारलाई हामी सुधारवार भन्छौँ र प्रत्येक सुधारवार चाहिँ हामी यसरी नै लागाउँछौँ दुर्व्यसन विरुद्धको सचेतना फैलाउने भेलाहरू सानोतिनो कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आज 74 हप्ता है 74 हप्तामा आज हामी छौँ यहाँ यहाँ पहिला पनि दुईचोटि तिनचोटि हामी आइसकेका छौँ र फेरि आज पनि यो चोकमा हामी उपस्थित भएका छौँ उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू लागोस दुर्व्यसन विरुद्ध अभियानमा सरिक हुँदै आउनुहुने सम्पूर्ण अभियान दाजुहरू हाम्रा स्वास्थ्य महाशाखाका प्रमुख लगायत स्वास्थ्य कर्मी साथीहरू नेपाल प्रहरीका सुरक्षाकर्मी मित्रहरू नगर प्रहरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएका हाम्रा प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु आज हामी दसैँमै छौँ अझै पनि होइन दसैँ भर्खर जाँदैछ भनौँ न तर पनि हामी आफ्नो ड्युटीमा एकदमै ड्युटीफुल छौँ यो आज हामी यो नगरौँ यो चाहिँ एक हप्ता यसो बिसाउँ न त झाड पनि भयो भन्ने किसिमको हाम्रो छैन है पोहोर होला झन्डै दसैँ कि कुन दिन परेको थियो त्यो दिन पनि हामीले गऱ्यौँ हावा हुरी पानी झरीमा पनि छाता ओढेर भए पनि हामी उभिन्छौँ त्यो हाम्रो कमिटमेन्ट त्यो प्रतिबद्धताका साथ हामी यो अभियानमा सरिक छौँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु अब यो लागोस दुर्व्यसन राम्रो कि नराम्रो भन्ने बारेमा भनिरहनु पर्ने आवश्यकतै छैन सबैलाई थाहा छ केटाकेटीदेखि लिएर ठुला मान्छे सबैलाई थाहा छ तर यो चाहिँ के हो त भन्दाखेरि आदतको कुरा एडिक्सन लतको कुरा हो त्यसो भएको कारणले त्यो लतबाट हामी टाढा रहनुपर्छ जति लतमा फस्यो तिनीहरूलाई पनि बाहिर निकाल्नुपर्छ र अरूलाई चाहिँ फस्नु दिनु हुँदैन होइन कुनै अब मान्छे दलदलमा अलरेडी फसिसक्यो अब उसलाई निकाल्नुपर्छ है अरूले हामीले साथ सहयोग गर्नुपर्छ परिवारको भूमिका हुन्छ सबभन्दा ठुलो कुरा परिवारको भूमिका हुन्छ त्यस पछाडि हामी जस्ता अभियानकर्ता सहयोग गर्ने सङ्घ संस्थादेखि लिएर होइन सबैजनाको सहयोग उसलाई चाहिन्छ त्यो दलदलदेखि निस्किनलाई है अब दलदलमा पसिसकेको मान्छेलाई निकाल्नुपर्ने जिम्मेवारी एउटा अर्को जिम्मेवारी चाहिँ के छ भन्दाखेरि अरू उपरान्त मान्छे त्यो दलदलमा हाम्न फाल्नका लागि होइन त्यहाँ उफ्री झर्न नझर्नका लागि हाम्न फाल्नका लागि चाहिँ हामीले उसलाई बचाउनु छ यो दुईवटा हाम्रो कर्तव्य हो त्यो कर्तव्य पुरा गर्नका लागि हामी कुदिरहेकै छौँ अब कतिले भन्छ यसरी कराएर हुन्छ र यसो देखाएर हुन्छ र भन्छ हुने कुरै यसले हो नि चेतना हो सबभन्दा ठुलो हतियार मान्छेको ज्ञान चेतना हुन्छ त्यो ज्ञान चेतनाले गर्दा नै हामी चाहिँ नि आज होइन यस्तो यो सुसंस्कृत समाजमा बस्न थाल्यो है अरू जनावर जस्तै हामी नाङ्गै हिँड्दैनौँ होइन जे पाए त्यही गर्दैनौँ एउटा नियम हुन्छ मेरो परिवार यो हो मेरो समाज यो हो मेरो चोक यो हो मेरो नगरपालिका यो हो भन्ने हामीलाई थाहा छ म यो भूमिकामा छु मेरो कर्तव्य यो भन्ने हामीलाई के त थाहा छ त भन्दा त्यो ज्ञान चेतनाले गर्दा थाहा भयो यदि हामीमा ज्ञान र चेतना निकालिदिने हो भने हामी भनेको ठ्याक्कै पशु नै हो होइन दुईवटा आँखा छ जनावरको पनि दुईवटा आँखा त हुन्छ होइन नाक हुन्छ जनावरको पनि नाकै हुन्छ हात खुट्टा हुन्छ उसको पनि हाम्रो पनि हुन्छ तर हामी र अरूमा के फरक छ हामीमा ज्ञान छ चेतना छ
यो गर्नु हुने यो नगर्नु हुने गर्नु नहुने भन्ने हामीलाई थाहा छ त्यसले गर्दा त्यो चाहिँ नि तपाईको फर्क छ हाम्रो भन्दा त्यही ज्ञान चेतना छर्दै छर्दै हामी तपाईहरु अगाडि बढ्नु जरुरी छ अब यहाँ हामी अभियानमा लाग्ने अभियानताहरु त धरानै भरि घुमिरा हुन्छौ तर यही चौकमा बस्ने तपाईहरु दाजुभाइ दिदीबहिनीहरु तपाईहरु पनि यो केरे अभियानको एउटा हिस्सा बन्न सक्छ हैन तपाई हामीसँग जोडिनुहोस् यहाँ त्यस्ता के रे तपाईको छैन अपराधिक गतिविधिहरु हुन खोज्छ हैन कोही कसैले लागोस कारोबार गरिरहेको छ लागोस सेवन गरिरहेको छ भन्दै तपाईहरुले हामीसँग छैन हैन आएर जोडिएर हामीलाई सम्म के रे खबर दिन सक्नुहुन्छ सूचना दिन सक्नुहुन्छ त्यो अनुसार हामी करेक्टिभ एक्शन गर्छौं है प्रहरीले पकडेर लाने भनेको नि उलाई पकडेर लगेर त्यसरी यातना दिने भन्ने हैन उलाई सुधार्नै लागि प्रहरीले बोलाएको हुन्छ के सुध्रोस् भन्ने नै हो नि त राज्यको चाहना त हाम्रो पनि हामी जस्ता अभियन्ताको पनि तपाईको यतिखेर नगर प्रमुख भन्दा पनि एउटा अभियन्ताको रूपमा तपाईहरुको सामुन्ने खडा भएको छु अगाडि आएको छु हाम्रो उद्देश्य पनि सुधार्ने नै हो त्यसले गर्दाखेरि त्यो सुधारको त्यो ज्ञानको त्यो चेतनाको खेती गर्दै गर्दै हामी हिँडिरहेका छौँ यसमा तपाईहरु पनि जोडिनु जरुरी छ हामी सबै मिलेर यो समाजलाई यो देशलाई उभो लगाउने म भन्ने गर्छु यो देश भनेको के हो त देश भनेको हैन यसको त उत्तर के होला भन्दाखेरि चाहिँ देश भनेको चाहिँ एउटा निश्चित भूगोल भित्र रहेको हामी सबै जना र हामीले गर्ने सबै थोक है हामीसँग हुने सबै थोकलाई चाहिँ त्यो सबै थोकको योगलाई चाहिँ भन्छ देश यदि यो हामी सबै थोक हामी सबै जनाले चाहिँ देश बनाउने रहेछ भने नगर प्रमुखले मात्रै बनाउँछ सुरक्षाकर्मीले मात्रै बनाओस् व्यापारीले मात्रै बनाओस् भनेर चाहिँ सोच्नु हुँदैन हामी सबैजना उत्तिकै जिम्मेवार छौँ यो चोकमा हुने राम्रो नराम्रो सम्पूर्ण कुरा तपाईँहरू होइन सँग जोडिन्छ त्यो चिज नराम्रो कुरा भयो भने तपाईँहरू दुःख पाउनुहुन्छ राम्रो कुरा भयो भने तपाईँहरू सबैले सुख पाउने होला होइन नाम कमिने होला त्यसले गर्दाखेरि यहाँ सबैजना उत्तिकै हामी जिम्मेवार छौँ है कोहीले अलिक धेरै बुझेको होला कोहीले अलिक थोरै बुझेको होला होइन कसैको आर्थिक अवस्था अलिकति राम्रो होला कसैको अलिक नराम्रो होला तर जे भए पनि हामी सबै यो देशका नागरिक भइसकेपछि हाम्रो भूमिका हाम्रो कर्तव्य हाम्रो गतिविधि हाम्रो सोच विचार हाम्रो बोली व्यवहारले यो देश बन्ने हो या नबन्ने हो भन्ने कुराको निर्धारण गर्दछ यो चिज बुझ्नु पर्दछ म त्यो भन्न चाहन्छु यहाँहरूलाई भेट्न पाउँदाखेरि अत्यन्त म चाहिँ हर्षित हुन्छु यहाँहरूलाई कस्तो लाग्छ हाम्रो समस्याहरू थुप्रै छन् थुप्रै थुप्रै समस्याहरू सबैभन्दा पहिलो समस्या चाहिँ बाटो देख्दैछ है तपाईँहरू यहाँ टोल विकास संस्थाको कोही हुनुहुन्छ मलाई सुनिराख्नु भएको छ भने अब भोलि त सोमबार हो पर्सि होइन तपाईँहरूकै लेटर प्याडमा एउटा के अरे लेटर लिएर आउँदा हुन्छ यहाँ तल मिक्सीतिर लगाउँ खाल्डा छ ठुलो होइन यतातिर थुप्रो लगाउँ है तपाईँहरूलाई तर श्रम गर्नुपर्छ म चाहिँ ठेकदारले देश बनाइदियोस् होइन नेताले बनाइदिन्छ भन्ने आशामा चाहिँ बस्नु हुँदैन भन्छु है हर्क साम्पाङमा धान एक्लै बनाउन सक्छ त सक्दिनँ नि म कति चाहिँ गर्नु मैले होइन तर हामी सबै मिल्यौँ भनेदेखि फेरि छ महिनामै लाइनमा आउँछ धान तर छ महिनामा लाइनमा ल्याउनु चाहिँ हामी सबैजनाको स्ट्रङको खाल है यतातिर खाल्डा छ यहाँ मिक्सिटी लाउनुहोस् तपाईँहरूले उसले के अरे पत्र लिएर आउनुहोस् यहाँनिर डङ्किडङ मिक्सिटी लगाउँ है एक एउटा बेल्चा स्याल्चा छ होला तपाईँहरूसँग छैन भने पनि किन्नुपर्छ टोलमा होइन अब त म त पाखुराले देश बन्छु बनाउनु सकिन्छ भन्ने विश्वास राख्ने मान्छे है त्यसले गर्दाखेरि तपाईँहरूले पनि चलाउनु पऱ्यो क्या अलिअलि अलिअलि समय सबैले दिउँ न देशलाई होइन म त भन्ने गर्छु हप्तामा सात दिन हुन्छ छ दिन पेटको लागि एक दिन देशको लागि भनेर शनिबारलाई त श्रमबार भनेर हामी हिँडिरहेको छ कहिले पनि बिसाएको छैन भोलि पनि श्रमबार हो भोलि पनि हाम्रो काम हुन्छ भ्याउनुहुन्छ भने आउनुहोस् होइन खुसेरीदेखि तलतिर चाहिँ हामीले चाहिँ नि पानीको पोखरी बनाउने अब पानीको दुःख छ अब पानीको दुःख सुरु हुनु आँट्यो होइन खोलाखोली सुक्छ खोलाखोली सुकिसकेपछि त्यो तलको पम्पले मात्रै कति तान्ने होइन त्यो पनि तपाईँको चाहिँ नि सुक्छ त्यहाँभित्रको पानी पनि सुक्छ नि त त्यसले गर्दाखेरि हामीले पानीको लागि पनि धेरै कोसिस गरिरहेको छौँ क्या आज म बिहान बेलुका रुख रोप्न जान्छु किन होइन हामीले के अरे रोप्ने बिरुवाहरू ठुलो र रुख प्रजातिको बिरुवा हो भन्दाखेरि यताभरि तपाईँको चाहिँ नि घना जङ्गल भयो भने हाम्रो पानीहरू यतै हो हामीले चाहिँ नि खोला खोल्सीमा पाउन सक्छौँ क्या तर हाम्रो छैन अब यसो हेरौँ त यता पहिरो गएको त्यता पहिरो गएको यसो हेर्दाखेरि होइन माथि स्याल कुद्दै गरेर धेरै हुन्छ स्याल त छैन हिजो आज
जेउस मान्छे हिँडेर पनि देखिन्छ राम्रोसँग हेर्यो भने आँखा तिखोले हैन हुनेले त्यस्तो भइसक्यो हाम्रो जलाधार हेर्नु त उत्यो हैन सेउतीको सेउतीको शिर हैन त्यो कुन जंगल देख्दिन त म हैन त्यसले गर्दाखेरि त्यतातिर पनि हामी चाहिँ बिरु वृक्ष रोप्न जानुपर्छ जस्तो लाग्छ मलाई तर बर्खाको जग्गा पर्छ कि फेरि भन्ने बिर पनि छ हैन हस्ते हो त है तर के सार्वजनिक देखिने ऐलानी देखिने जतिमा सबैमा जंगलै जंगल बनाउनु पर्छ है पानीको दुःख सबभन्दा ठुलो दुःख हो क्या किनभने पानी चाहिँ छैन भने बिहान उठेपछि के हुन्छ टोइलेट जाने बेला पानी छैन भने त्यहीँबाट थाहा भइहाल्छ होइन होइन भन्नु न अनि किचनमा गयो अनि यसो त्यहाँनिर भिजो बेलुकाको जुठो भाँडा धुनु पर्यो भने यसो हेर्दा पानी छैन के हुन्छ फेरि होइन भात बनाउनु पर्यो भनेर यसो चामल भिजाउनु खोज्दा पानी छैन भने के हुन्छ त्यसले गर्दाखेरि यो पानीको समस्यालाई जुधिरहेछौँ यसको विरुद्धमा हामी लागिरहेछ समस्या समाधान गर्न कोसीको पानी ल्याउने भनेर पनि हाम्रो अध्ययनहरू भइराखेको छ तर त्यो अलिक समय लाग्छ त्यो ठुलै प्रोजेक्ट त्योभन्दा पहिला हामीले त्यतातिर हेर्नुपर्छ होइन अब पोखरीहरू पनि हामी बनाउँछौँ अब पोखरी छैन धरानमा होइन दाल तलैया छैन अरू ठाउँमा जस्तो हामी आफैले खनेर बनाउनु भनेर पनि लागिरहेछौँ त्यसमा पनि भोलि हाम्रो श्रम हुने नै छ यहाँ सबैजनालाई म आह्वान पनि गर्न चाहन्छु होइन समय निकालेर आउनु तपाईँहरू र यसरी हामी सबै मिल्यौँ भनेदेखि हाम्रो विकासका कामहरू पनि हुन्छ यहाँ मैले देखेको सबभन्दा सुरुमा तपाईँको बाटो बनाउनुहुन्छ अनि यसो आकाशतिर हेऱ्यो भने यो बिजुलीको तार होइन झ्याङभ्याङ र झुङ्लु अब कहिले के हुने हो कुन चाहिँ काँच चुट्टिने हो भन्ने टुङ्गो छ यो यिनीहरूको पनि म्यानेजमेन्ट हामी गर्छौँ तर के रहेछ भने सबै कुरा पैसैको कुरा पैसैको कुरा भएकोले पैसा चाहिँ हामीसँग सीमित हुन्छ क्या समस्या चाहिँ असीमित हुन्छ आँखाले देखे जति सबै समस्यै समस्या हो तर त्यो समस्यालाई समाधान गर्नका लागि हामीसँग बजेट सीमित भएको कारणले हामी आफैले होइन तपाईँको चाहिँ केही गर्ने भनेर हामी अगाडि आइरहेको हामीले नगरमा डोजर टिपरहरू किन्नुको कारण नै त्यही हुन्छ हामी आफै गर्ने भनेर के गरि पनि रहेछ त्यो पत्र आओस् होइन पर्सि लिएर आउनु होला यहाँ सुनिराख्नु होला मलाई लगाउँ यहाँदेखि डाङडुङ कतिसम्म लाउनु पर्ने लगाउँ होइन अनि अर्को सालतिर चाहिँ त्यसलाई अब रोलर सोलरले पेलेर यसपालि होइन त्यसको बेस बनिरहेको भने अर्को सालतिर यसो पिच गर्न सजिलो पनि हुन्छ क्या थोरै पैसा लाग्छ होइन होइन भनेदेखि त फेरि चाहिँ यसो देखाउने अनि त्यो चिज छ र यहाँ सबैजनालाई म अब दसैँ त भर्खर जाँदैछ तिहार आउँदैछ होइन अब यो दसैँ र तिहारको बिचमा थुप्रै दुर्घटना हुने गर्छ त्यो दुर्घटना नहोस् भन्न खातिर पनि मैले एउटा गीत पनि बनाएको छु सुइया ड्याम भन्ने सुइया हाँकेर ड्याम भन्ने निकै हिट पनि भयो त्यस्तो गर्नु हुँदैन म सबैजनालाई भन्न चाहन्छु अहिले भर्खर पनि यता चारजना मान्छे बाइकमा जाँदै हुनुहुन्थ्यो अब रोप्नुहोसै भनौँ कता भन्न अठारमला है भनौँ होला आफै बुझ्नुपर्छ क्या है आफै बुझ्नुपर्छ राज्यले तपाईँहरूलाई दण्ड जरिमाना गराइरहनु त्यो त्यो रहरको कुरा होइन क्या त्यो चाहिँ आफ्नै सुरक्षाको लागि भयो नि त ट्राफिकले दिनभरि बिचरा होइन उसमा बसेर बाटोमा बसेर केटी बजाइरहेको राखेँ धुवाँचो आगो लाग्ने कसो लाग्यो त हाम्रो लाग्यो भनेर हामी आफैले पनि बुझ्नुपर्छ अर्को कुरा मापसे गरेर अब सवारी साधन चलाउने हाम्रो अब के भन्ने परम्परै भन्नु पर्ला होइन त्यसलाई पनि तोड्नुपर्छ है मात्यो भने सवारी साधन नचलाउने क्या सुतेर बस्ने अनि भरै फ्रेस भइसकेपछि मात्रै फेरि गर्छ तर मातेकै बेला पनि तपाईँको कुदाउने दुर्घटना भएर चाहिँ मान्छेको मैले चाहिँ सुनेको छुइनँ खोइ धरान इलाकामा चाहिँ यसपालि भयो भन्ने सुनेको छुइनँ अन्यत्र चाहिँ सुन्दै थिएँ मैले त्यो हो त्यसमा पनि हामीले ध्यान दिउँ अर्को कुरा हामीले चाहिँ नि स्टोभ पड्केर आगो लागि हुने भन्ने थुप्रो सुनिन्छ अस्ति भर्खर चाहिँ पानबारीमा पनि एउटा घर जल्यो भन्ने सुन्दै थिएँ मैले होइन हाम्रा घरहरूमा वाइरिङहरू कतिको व्यवस्थित छ भन्ने हेर्नुपर्छ होइन हुन त मुसा त हिजो आज अब हामी धान पाल्नु छोड्यौँ मुसा पनि हुँदैन खानेको पछि लाग्ने के अरे जन्तु जनावर भनेको धान पहिला भित्र नराखेर त मुसै मुसा हुन्थ्यो नि त घरभरि अहिले त धान छैन होइन अब चामलमा आउँछ मजाले चाहिँ प्याकेट चामल आउँछ त्यही पनि अब मुसाले पनि कहिले काहीँ चाहिँ त्यो तपाईँको चाहिँ हाम्रो लुज तारहरू काटेर प्लस माइनस जोडेर चाहिँ त्यहाँबाट पनि आग लागेको हुँदो रहेछ है त्यस्तो छ भने पनि अलिकति राम्रो आफ्नो चाहिँ होइन घरतिर बिजुलीको तारहरू पनि मजाले हेर्नुपर्छ त्यो पनि एउटा कारण अर्को कारण ग्यास सबभन्दा ठुलो कारण चाहिँ किचनकै कारण देखिन्छ
अपराधमा हुनुमा अपराध गर्नु हुँदैन, लागौँछ खानु हुँदैन, झगडा गर्नु हुँदैन, चोर्नु हुँदैन भन्ने कुरामा हामी सबैजना जिम्मेवार हो है। त्यसले गर्दाखेरि प्रहरीले मात्रै गरिदिन्छ भनेर पनि पर्खिनु हुँदैन। म सबै मान्छे के अरे हाम्रो उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई त्यो पनि भन्न चाहन्छु। र अत्यन्तै सुन्दर होइन सहर हामी निर्माण गर्छौँ, अत्यन्तै सुन्दर भविष्यका साथ हामी अत्यन्तै सुन्दर होइन तपाईँको चाहिँ देश बनाउनको लागि हामी सबैजना है एकचोटि पौरखी हातहरू यसो हल्लाइदिनुहोस् त माथि हामी श्रमबार भन्नुभन्दा भोलि श्रम गर्नुभन्दा अगाडि चाहिँ यसो गर्छौँ क्या होइन यसो गरौँ त ओहो के लजाएर होइन हात उठाउनु के लजाउँ होइन चोर्नु लजाउनु भ्रष्टाचार गर्नु देश बेच्नु लजाउनु होइन र होइन यसो त्यसले गर्दाखेरि यसो गर्नुपर्छ यसो यसो गरौँ त यसो गरौँ यसो गरौँ यसो यसो गरौँ भाइ र यो छ यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। र यति भन्दै आजको हाम्रो यो सचेतना फैलाउने अभियान यही समापन भएको जानकारी गराउँदछु। र अब एउटा सामूहिक तस्विर यहाँ खिचौँ ल आउँ त नमस्कार बाबु। से नो टु ड्रग्स अभियान सकिएको छ र यो हरेक साता शुक्रबार आयोजना भइरहेको छ र निरन्तर अहिलेसम्म एक साता पनि रोकिएको छैन र एकदमै यो चाडबाडको बेलामा पनि यो अभियानले निरन्तरता पाएको छ र जुन यहाँ स्थानीयको उपस्थिति हेर्नुहोस् एकदमै वृद्ध बा आमाहरू पनि यसरी सहभागिता जनाउनु भएको छ र निरन्तर अभियान चलिरहेको एउटा सी नो टु ड्रग्स अथवा लागु पदार्थ विरुद्धको यो अभियान निरन्तर निरन्तर छ। चाड पर्वको बेलामा पनि यसरी आयोजना भइरहेको छ। त्यो उलेर छोराछोरी कोही यसो के अरे पत्र लिएर आउनु न है यो के अरे बाटोमा त छैन पत्र लिएर पर्सि पठाइदिनु आउनु अफिसमा लाग्नु पर्यो है बाजेले के भन्नुभयो बाजे मेरो साथलाई त बिमारी हजुर बिमारी भएको दबाई पानी गरेर पैसा पाइदिनु ए मेयर साहबले त्यही कुरो भन्नुभएको तपाईँले
चार वर्ष भयो बिमारी ए अनि अरु परिवारमा को को हुनुहुन्छ त परिवार त सबै छन् छन् त तर के आफु गरि खाने छैन बुढा बुढीले हेर्दा पनि के के ए मेरो साहबले अब आइतबार आउनु भन्नु भएको छ जानुहुन्छ जानुहुन्छ आइतबार जान्छु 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 जान्छु